मान्य सदस्यहरू, व्यवस्थापिका संसदको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। अब विशेष समयको कार्यक्रम प्रारम्भ हुन्छ। सर्वप्रथम मान्य श्री रामचन्द्र पौडेल, मान्य सदस्यहरूले रोस्टम प्रयोग गर्न सक्नुहुन्छ। सम्मान्य सभामुख महोदय, यो साहित्यमा एउटा शब्द छ, अकथा कथा। यो कथानक बिनाको कथा भन्ने एउटा छ शब्द। अहिले यहाँ म बोल्न उठ्दाखेरिमा पनि कता कता मलाई धेरै विषयहरू छन्। अब यो धेरै विषय भएपछि विषयहीन पनि हुन सक्छ जस्तो नि लाग्छ, मलाई डर लागेको छ। किनभनेदेखि यो भत्केको घरको जता हेरे उतै दैलो भन्ने छ नि, अवस्था आज हाम्रो त्यो छ। र अब हामी बजेटको कुरा गरिरहेका छौँ, बजेटमा बहस गरिरहेका छौँ। र हाम्रो बजेट जेठको 15 गते ल्याएर अनि समयमा खर्च गर्ने भनेर पोहोरबाट त्यो सुरु पनि गरियो। तर अहिले पनि खर्च नभएर, अहिले पनि काम नभएर असार साउनसम्म चाहिँ नि योजनाहरू अलपत्र छन्। र हामी यो योजनाबद्ध विकास भन्ने हाम्रो यो उसमा हाम्रो देशमा अभ्यास योजनाबद्ध विकासको गर्दैछौँ। योजनाबद्ध विकास भन्ने बित्तिकै मलाई के लाग्छ भने यो बजेटको प्राथमिकता यो मान्छेको व्यवस्थापन र यो प्रकृतिको भूगोलको पनि व्यवस्थापन आज हाम्रो बजेटले आफ्नो प्राथमिकतामा यो विषयलाई राख्नुपर्छ भन्ने मलाई लाग्छ। सबैभन्दा यो मान्छेको व्यवस्थापन भन्ने बित्तिकै हाम्रो देशको राष्ट्रको भूगोल र हाम्रो जनसङ्ख्याको बसोबास अवस्था जुन स्थितिमा असन्तुलनतिर गइराखेको छ। र आज काठमाडौँमा यहाँ चाहिँ नि मान्छेलाई हिँड्नको लागि यहाँ गाडीहरू सबै एकैचोटि निस्कने हो भनेदेखि सबै जाम हुन्छ, पुरै चल्दैन, 1 इन्च पनि चल्न सकिँदैन। यो अवस्था यता छ। उता गाउँका गाउँ रित्ता भइरहेका छन्। खास गरिकन पहाडमा त सबै गाउँ रित्ता भएर बेसी झरिराखेको अवस्था छ। र उता उत्पादन घटिराखेको छ। हामीले खाद्यान्नको अनि मलाई नै म कृषि मन्त्री भएकै बेलामा पनि यो धान चाहिँ नि चामल निर्यात गर्नलाई क्वालिटीको चामल उत्पादन गर्नु पर्यो, पाकिस्तानी बासमती ल्याएर चाहिँ नि लगाउनु पर्यो भनेर हामीले गरे। तर अहिले चाहिँ नि हामी खाद्यान्नको लागि चाहिँ नि आयात गरिरहेका छौँ र सर्टेज भइरहेको छ हामीलाई। यो असन्तुलन, यता जमिन खाली छ, उता खाद्यान्न उत्पादनको कमी छ। देशमा उत्पादन बाहिरबाट ल्याउनु परिराखेको अवस्था छ। यसको व्यवस्थापन पनि जरुरी हो। र अर्कोतिर यो काठमाडौँलाई यस्तै राख्ने हो भनेदेखि त यो त बस्न नहुने भइसक्यो। त्यसकारण यसलाई बस्न हुने बनाउनको लागि चाहिँ नि यहाँको जनसङ्ख्यालाई डिसेन्ट्रलाइज गर्नुको विकल्प छैन। यहाँको जनसङ्ख्यालाई बाहिर लानुपर्छ र यहाँको जनसङ्ख्यालाई चारैतिर देशभरि नै फिजाउनुपर्छ। र यो फिजाउनको लागि त्यत्तिकै जाओ भनेर चाहिँ नि पोलपोटले जस्तो सबै सहरबाट निकालेर पठाउने कुरा त होइन। त्यसलाई स्वाभाविक रूपबाट जनताले बाहिर जाने, स्वाभाविक रूपले बाहिरै बस्ती उतै थामिने गर्नको लागि चाहिँ नि 3टा कुरा मूलभूत रूपमा ध्यान दिनुपर्छ। एउटा कुरा हो, मान्छे यहाँ किन आउँछन् भन्दा स्वास्थ्य राम्रो चाहियो, स्वास्थ्यको उपचार राम्रो गर्नु पर्यो भने काठमाडौँ नै धाउनु पर्यो। राम्रो क्वालिटीको शिक्षा चाहियो भने काठमाडौँ नै आउनु पर्यो राम्रो छोराछोरीलाई पढाउनलाई। अनि रोजगारी खोज्न पनि काठमाडौँ नै आउनु पर्यो। अब भनेपछि जम्मै मान्छे त यतै धाउनु पर्ने अवस्थाले पनि आज काठमाडौँ ओभरलोडेड भइराखेको अवस्था छ। त्यसकारण यो 3टा कुरालाई चाहिँ डिसेन्ट्रलाइज गर्नु पर्यो।
क्वालिटीको शिक्षा पनि बाहिरै लग्नु पर्यो, क्वालिटीको चाहिँ स्वास्थ्य सेवा पनि बाहिरै पुर्याउनु पर्यो र क्वालिटीको चाहिँ अब चाहिँ रोजगारीको अवसर पनि बाहिरै पुर्याउनु पर्यो। र यो चाहिँ प्लानिङ अनुसारको चाहिँ बजेट भन्दाखेरिमा अब यो कुरालाई ध्यानमा राखेर गर्नु जरुरी छ। र अहिले हामीले यो 10वटा सहर काठमाडौँको बाहिरपट्टि यो चाहिँ पहाडको चाहिँ यो मेरुदण्ड मार्ग भन्थ्यौं हामी, यसलाई चाहिँ यो जुन अहिले बाटो मध्य पहाडी राजमार्ग गइरहेको छ त्यहाँ 10वटा सहर बनाउने भनियो। त्यस्तै गरेर चाहिँ तल हुलाकी राजमार्गमा पनि 10वटा सहर बनाउने भन्ने कुरा आइराखेको छ। र यो सहर बनाउने कुरामा पनि अब चिन्ता मलाई कहाँनिर लागेको छ भनेदेखि अब म मेरै जिल्लाको नजिकै हेर्छु, त्यो चिसङ्कु भन्ने ठाउँ छ, यो पश्चिमी लमजुङको सबै माडपानी लाग्ने ठाउँ त्यही हो। र त्यहाँ भोरलेटारमा हामीले करोडौं रुपियाँ खर्च गरेर चाहिने हामीले नहर खनेर चाहिने खेत हराभरा बनायौं। अब अहिले लगेर सहर त्यहाँ बसाल्दिने भनेको छ। सुदूरपश्चिममा मैले हेरेँ त्यो साँफे बगर, त्यो अछामको चाहिने र त्यो बाजुराको त्यतातिरको माडपानी यसो मुखा माड लाग्ने भन्ने भन्छ नि, धानको उब्जनी हुने त्यही ठाउँ जस्तै अन्त कतै छैन फाँट, त्यो एउटा फाँट छ। अब त्यही फाँटमा लगेर सहर बनाइदिने भन्ने कुरा आएको छ। अब त्यसको विकल्प सोचिएन। त्यहाँ छ नि त भोरलेटारको विकल्पमा तलतिर लगेर चाहिँ पानीको सुविधा नभएका ठाउँहरू दुई पिप्लेको वरपर सिसाघाट उपत्यकामा वारिपारी लमजुङ तनहुँ र के अरे त्यो कास्कीको तीनटाको चाहिँ बीचमा सुक्खा जमिन भएको उच्च ठाउँ छ, त्यहाँ बनाए हुन्छ। यस्तै गरेर ठाँटी पोखरीमा अहिले चाहिँ त्यहाँ बनाए हुन्छ, एयरपोर्ट पनि त्यहाँ छ। त्यस्तै गरेर बयलपाटामा उहाँ त्यो उसको लगेर चाहिँ नि साफे बगरमा बनाउनु भन्दा माथि बयलपाटामा पानी तानेर लगेर त्यहाँ बनायो भने हुन्छ। र यो यसरी चाहिने जमिनको उपयोग मार्जिनल ल्यान्डको उपयोग गरेर सहर बनाउने, अहिले हराभरा खेत मासेर सहर बनाउने खालको जुन प्रवृत्ति छ, बजेटले यसलाई पनि टार्गेट बनाउनु पर्छ यस्ता कुरालाई पनि। र हामीले योजनाबद्ध विकास गर्ने भन्दाखेरि यस्तो कुराको प्लानिङमा पनि हामीले ध्यान पुर्याउनु पर्यो। 10वटा सहर तलतिर तराईमा भनेका छौं, त्यहाँ पनि त्यस्तै किसिमका उच्च जमिनहरू हेरेर सहरहरू बनाउनु पर्यो। र अहिले चाहिँ बनाउँदाखेरिमा हराभरा जमिन चाहिँ जहाँ जहाँ खेती उत्पादन छ त्यहाँ त्यहाँ सहर बनाइदिने कुराले पनि यो चाहिँ नि देशको लागि अल्टिमेटली फाइदा हुन सक्दैन। र भोलि गएर आत्मनिर्भरता हामीले चाहिँ अपनाउनु पर्ने, कुनै बेलामा खाद्यान्न अन्तबाट आएन भने यहीँ बाँच्छौँ हामी भन्ने त्यो स्थिति हाम्रो चाहिँ सङ्कटलाई पनि आजैदेखि नसोच्ने हो भने भोलि त्यो बेलामा पाइँदैन खोजेर। र अब त्यस्तै गरेर चाहिँ अहिले खाद्यान्नको उत्पादनमा हामीले राम्रोसँग आत्मनिर्भर हुन नसक्दा भोलि पछि के पर्न सक्छ देशलाई, त्यो कुरालाई अहिले सोचेर अहिले हाम्रो जुन चाहिँ सहर बस्तीहरू बसाउँदैछौँ त्यो चाहिँ अब राम्रो राम्रो फाँटहरू उत्पादन योग्य जमिनमा हुँदैछ। अहिले हामी चाहिँ स्थानीय तहको निर्वाचन अहिले चाहिँ सम्पन्न गरेर अहिले गाउँपालिका नगरपालिकाहरू चाहिँ हाम्रा बनेका छन्। अब हामीले के गर्न गइराखेका छौँ भनेदेखि वर्षौं वर्ष लगाएर चाहिँ जो जिल्ला सदरमुकामहरू बनिसके र जहाँ त्यत्रो चाहिँ अरबौं खर्च भइसकेको छ र ती संरचनाहरू छन्, त्यसलाई एकातिर छोडेर अब हामी चाहिँ गाउँ गाउँमा चाहिँ सबै कुरा अब सबै जिल्ला सदरमुकाम सबै गाउँमा एकैचोटि सार्ने कुरातिर हामी सोचिरहेका छौँ। त अब त्यहाँ पनि त्यही हुनेवाला छ। राम्रो राम्रो फाँटहरूमा लगेर हामी नगरपालिका गाउँपालिकाका सदरमुकाम चाहिँ राखिदिन्छौँ। अब त्यहाँ पनि चाहिँ जमिन समाप्त हुने र चाहिँ यताबाट जाने बजेट जति त्यहाँ बाटो बनाउनलाई, त्यहाँ कुलो बनाउनलाई, खानेपानी दिनलाई, जनतालाई स्कुल दिनलाई, स्वास्थ्य चौकी दिनलाई गर्नुपर्ने बजेट जति अब सबै चाहिँ सदरमुकाम निर्माण गर्ने गाउँपालिका र नगरपालिकाको केन्द्र निर्माण गर्ने काममा सारा बजेट चाहिँ अब समाप्त हुँदैछ। यतातिर हाम्रा चाहिँ संरचनाहरू अब ती चाहिँ खण्डहर बन्नेवाला छन्। त्यो एउटा असन्तुलन हाम्रो विकासको हाम्रो योजनाको यो चाहिँ यो अव्यवस्था आज चाहिँ वास्तवमा चाहिँ यो अब अव्यवस्था यसमा अब देखा परिरहेको मैले चाहिँ अनुभव गरेको छु। त्यसो भएको हुनाले अहिलेको प्राथमिकता के हो, जनताको चाहिँ आधारभूत आवश्यकता पूरा गर्ने प्राथमिकता छ र अहिलेको प्राथमिकता रोजगारी कसरी सिर्जना गर्ने भन्ने प्राथमिकता हामीले चाहिँ ल्याउनु पर्ने छ। र अहिलेको प्राथमिकता चाहिँ के अरे सुविधाहरू गाउँ गाउँमा कसरी पुर्याउने र गाउँबाट विचलित भएको मनलाई फेरि गाउँमै गएर बसौँ कसरी बनाउने, गाउँमै लगेर चाहिँ
आधुनिक सुविधाहरू चाहिँ सबै गाउँमा पुर्याइदिएर गाउँको जनसङ्ख्या स्वच्छ वातावरणमा त्यही नै बस्ने कसरी बनाउने, डाँडा काँडाका बस्तीहरूलाई सुविधा सम्पन्न कसरी बनाउने, अब त्यतापट्टि केन्द्रित हुनुपर्ने बेलामा अब हामी फेरि तलतिर फाँटमा झरेर सहर बनाउनपट्टि हामी चाहिँ लाग्दैछौँ भने यसले मुलुकको विकास सन्तुलित हुँदैन। यसले चाहिँ हाम्रो योजनाहरू चाहिँ उद्देश्यमूलक हुँदैनन् र हाम्रो योजनाहरू सफल पनि हुँदैनन् र त्यो योजना सफल गर्ने किसिमले हाम्रो बजेटको तर्जुमा र हाम्रो योजनाको तर्जुमा हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले जुन किसिमको स्थानीय तहको अहिले गठन भएर चाहिँ निर्वाचित भएर प्रतिनिधिहरू आएका छन्, अलमलमा छन् सारा प्रतिनिधिहरू। अब अहिले ऐनहरू पनि बनिरहेको छैन, एउटा चाहिँ निर्देशिका बनाएको अदालतले फालिदिइसक्यो अस्ति मात्रै, र अब त्यहाँको कसरी काम गर्ने भन्ने कुरा हाम्रा जनप्रतिनिधिहरूलाई चाहिँ अहिले धेरै ठुलो अलमल चाहिँ सिर्जना भइरहेको अवस्था छ। र यो अलमललाई पनि सबै कति पनि ढिला नगरिकन यो अलमलको पनि अन्त हुन जरुरी छ र यो चाँडै जाओस् भन्ने मलाई लाग्दछ। र अहिले जुन किसिमले अहिले नेपालमा यो सारा बजेट परिचालन विकासको अभियानको परिचालनको कुरा हामीहरू गरिरहेका छौँ र यो बेलामा भर्खरै पनि सम्पन्न भएको चुनावको पनि मलाई कताकति मलाई यो आइरहेको छ अपुष्ट सूचनाहरू कि चाहिँ धेरै आर्थिक चलखेलहरू चाहिँ नि भयो चुनावमा पनि। आज देशलाई चाहिएको छ सुशासन। अब आर्थिक आधारमा बढी चाहिँ खेल हुन थाल्यो भनेदेखि र त्यसले गर्दाखेरिमा यो निर्वाचनमा बढी पैसाको खर्च प्रयोग हुने र चाहिँ देशमा भ्रष्टाचार बढ्दै जाने, तस्करी बढ्दै जाने र चाहिँ धन्दाका दोस्रो नम्बरको धन्दा गर्नेहरू चाहिँ प्रतिनिधित्वमा चाहिँ सुशोभित हुँदै जाने, यसले गर्दाखेरिमा चाहिँ पैसाकै बलमा चाहिँ चल्दै जान त्योपट्टि जान थाल्यो कथनचित भने त्यसले मुलुक के होला? त्यसले सबैभन्दा पहिले डेमोक्रेसी क्याजुअल्टी हुन्छ, लोकतन्त्र नै घायल हुन्छ देशमा। लोकतन्त्रलाई कसरी जोगाउने भन्ने सवाल छ आज पर्यन्त पनि 70 वर्षदेखि आएर अहिले पनि हामी लोकतन्त्र कसरी चाहिँ दह्रो बनाउने भन्ने चिन्तामा छौँ। त्यसकारण चाहिँ लोकतन्त्रलाई सबभन्दा पहिला घायल त चाहिँ यसले पुर्याउँछ र त्यस्तै गरेर चाहिँ आज हाम्रो राष्ट्रलाई राष्ट्रियता पनि कमजोर बनाउँछ। यो भ्रष्ट प्रवृत्तिले राष्ट्रियता पनि कमजोर बनाउँछ र अनि मुलुकको विकास त अवरुद्ध हुन्छ। मुलुकको विकासलाई चाहिँ पनि यसले अवरोध पुर्याउँछ। त्यसकारण राष्ट्रको विकासको लागि, राष्ट्रको राष्ट्रियता सबल बनाउनको लागि र राष्ट्रको चाहिने एउटा चाहिँ मनोबल माथि राख्नको लागि पनि सुशासनको आवश्यकता अत्यन्त जरुरी छ। र आज यो विकासलाई हामीले चाहिँ परिचालन गर्दा देशको छिटो उन्नति गर्छौँ भनेदेखि सबभन्दा पहिले सुशासन जरुरी छ र चाहिँ सुशासनको लागि चाहिने यो खर्चिलो चुनाव प्रणाली चाहिने अन्त हुनुपर्छ। खर्चिलो चुनाव प्रणालीबाट एउटा चाहिँ मूल्य मान्यतामा आधारित, सिद्धान्तमा आधारित, योजनामा, नीतिमा भोट हाल्ने, नीतिको आधारमा चाहिने प्रतिनिधि चुनिने, यो चाहिँ परिपाटीमा सबै पार्टीहरूले कोसिस गर्नुपर्ने चाहिँ अहिलेको आवश्यकता छ। र आज अझै पनि हामीले स्थानीय तहको चुनाव चाहिँ तेस्रो चरणमा गर्न बाँकी नै रहेको छ र दोस्रो अब चाहिँ प्रदेश 2 नम्बर प्रदेशमा अब चुनाव चाहिँ असोजको 2 गते भनेर हामीले भनेका छौँ। तर पनि चाहिँ त्यहाँको केन्द्रित राजनीतिक दल, तराई मधेसमा बढी चाहिँ आधारित भएको राजनीतिक दल राजपा, अब उहाँको अझै पनि चुनावमा आउने नआउने कुराको निदो देखिएको छैन। अझै पनि चुनाव सहज वातावरणमा त्यो क्षेत्रमा हुने हो कि हुन दिने हो कि नदिने हो कि यो अवस्था छ। त्यस्तोको लागि पनि अब अलिकति हामीले पोलिटिकल पार्टीहरूले अलिक गम्भीर भएर सोच्नुपर्ने जरुरी छ। विशेष गरेर ठुला पार्टीहरू कांग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूले अब यो चाहिँ यसमा वास्तवमा छलफल मलाई आवश्यक जस्तो लाग्छ। एमाले पार्टीले पनि अलिकति खुला दिलले यो संशोधन प्रस्ताव कतिसम्म पास गरेर हुने हो, कतिसम्म नहुने हो, त्यसलाई बरु प्रष्ट कुरा राखेर छलफल गरेर ल यतिसम्म गरौँ भनेर राजपासँग पनि कुरा खोलेर कुरा गरेर अब हामीले यसको टुङ्गो पनि तुरुन्तै फेरि चुनावको मुखमा गएर गर्ने चलन हाम्रो अहिले नै गर्नु पर्यो नि। त्यो चाहिँ के अरे असोजको 2 गते चुनाव छ, भदौमा गएर भदौको 15-20 गते 25 गते पछि गएर गर्ने भन्दा आज नै समयमै हामीले चाहिँ यसको पनि टुङ्गो लगाएर चाहिँ अब यो छिनोफानो हुन जरुरी छ। र अब देशलाई अलमल गर्ने बेला छैन। अब जसरी हुन्छ यो व्यवस्थाको टुङ्गो लगाएर अब विकासमा हामी एकचित्त भएर लाग्नुपर्ने र आज देशलाई चाहिँ
स्थायित्व र के अरे शान्ति र स्थिरताको चाहिँ एउटा चाहिँ प्रत्याभूति गरेर अब विकासको बजेटलाई चाहिँ अब ठिकसँग परिचालन गरेर हामी गयौँ भने मलाई लाग्छ 10 वर्षभित्रमा नेपालले चाहिँ ठुलो फड्को मार्न सक्छ। किनभने हामी प्रकृतिका यति ठुलो धनी छौं कि हामी यहाँ यो देशमा हामी कृषिमा क्रान्ति गर्न सक्छौं र हामी चाहिँ पर्यटनको विस्तार गरेर चाहिँ हामीले ठुलो जनशक्तिलाई हामीले रोजगारी दिन सक्छौं र त्यस्तै गरी चाहिँ हामीले ऊर्जा शक्तिको यत्रो ठुलो सम्भावना छ। यसलाई चाहिँ छिटोभन्दा छिटो प्रयोग गर्नको लागि पनि अब हामीले चाहिँ यो वास्तवमा चाहिँ नदी नालाहरूको अब यो झोलामा खोला राख्ने यो प्रथालाई पनि अन्त गरिदिनु पर्छ। यो झोलामा खोला राखेर ओगटेर राखेका छन्, यहाँ चाहिँ हुँदैन। अब भट्टाभर्ती यिनीहरू हाम्रो जति पनि पानीका स्रोतहरू छन् तिनलाई उपयोग गरेर चाहिँ अझ मैले देख्छु कर्णाली सबैभन्दा धनी देश तिला नदी मात्रै म किनारे जाँदा 50औं ठाउँमा हामीले चाहिँ तिला नदीमा बाँध बाँधेर हामीले चाहिँ बिजुली निकाल्न सक्छौं। मैले त्यहाँ चाहिँ हिल्साभन्दा पारिपट्टि चाइनिजहरूले 10 किलोमिटरमा 3टा ठाउँमा बाँध बाँधेर बिजुली निकालेका छन्, थोरै भने पनि। जबकि त्यहाँ कर्णालीको शिरमा थोरै पानी छ, सम्म जस्तो ठाउँ छ, त्यस्तोमा पनि 10 किलोमिटरमा 3टा बाँध बाँधेका छन् भने हाम्रा यी कर्णाली र कोशी नदीहरूमा चाहिँ त तिला नदीहरूमा त कति पानी कति ठाउँमा बाँध्न सकिन्छ र कति उत्पादन कति गर्न सकिन्छ। त्यति धेरै सम्भावना भएको देश चाहिँ नि वास्तवमा सम्पन्न हुनको लागि हामीलाई कुनै समय लाग्दैन, कुनै के अरे असम्भव र कुनै कठिनाइ हामीलाई छैदैन। तर एउटै कुरा हो सुशासन, एउटै कुरा हो लक्ष्यप्रति हामी केन्द्रित हुनु पर्यो र देशको साधन स्रोतलाई सही ढंगले उपयोग गर्न सक्ने व्यवस्था चाहिँ नि आवश्यक पर्छ। त्यसो भएर म सुशासन र यो बजेटसँग सुशासन गाँसिएको छ, योजनासँग सुशासन गाँसिएको छ। त्यसकारण चाहिँ सुशासनतिर सबैले चाहिँ इमानदार भएर राजनीतिक कर्मीहरूले, जनताका सेवकहरूले भ्रष्टाचारलाई रोक्ने कुरामा र चाहिँ भ्रष्टाचारी प्रवृत्तिलाई निरुत्साहित गर्ने कुरामा, भ्रष्टाचारको कलङ्कबाट देशलाई जोगाउने कुरामा हामी सबै प्रतिबद्ध हौं भन्ने आग्रह गर्दै म आफ्नो आजको भनाइ यतिमा अन्त गर्छु। धन्यवाद। जय नेपाल। मान्य श्री गणेश सिंह थगुन्ना समय 3 मिनेट, यसपछि मान्य श्री रामनारायण बिदारी।